जय मसी। हामी फेरि आज म आज फेरि हजुरको अगाडि याकुबको पत्रको टिप्पणीको तेस्रो भाग लिएर आएको छु। हजुरहरूको यो हप्ता असल गयो होला भन्ने म आशा गर्छु। यो लकडाउनमा हजुरहरूले प्रभुबाटको आत्मिक खुराकहरू राम्रोसँग पाउँदै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु र हजुरहरू यसको लागि तयार पनि हुनुहुन्छ भन्ने म आशा गर्दछु। आज चाहिँ म याकुबको एक अध्यायको बाँकी खण्डहरूलाई लिएर आएको छु। अस्ति हामीले याकुब एकको एकदेखि एघारसम्म हामीले हेरेका थियौँ। आज हामी बाह्रदेखि माथिसम्म पढ्नेछौँ है त। सबभन्दा पहिला याकुब एकको बाह्रदेखि पन्ध्रमा चाहिँ यसरी लेखिएको छ, धन्य हो त्यो मानिस, मैले चाहिँ टिबिएस बाइबलबाट पढ्दैछु है, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। परीक्षामा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परे भनी नभनोस्, किनकि खराब कुराहरूमा परमेश्वरको परीक्षा हुन सक्दैन, न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ, तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ, अनि पाप पुरा बढाइएपछि त्यसले मृत्यु उत्पन्न गराउँछ। प्रियहरू, यसमा चाहिँ परीक्षाको कारणको बारेमा बताइएको छ। परमेश्वरबाट आउने जाँचले मानिसलाई स्थिर, पवित्र, शुद्ध, विश्वासयोग्य जीवन जिउन र परमेश्वरमा अझ गहिराईमा पुग्न सहायता गर्दछ। जसले जाँचमाथि विजय पाउँछ उसलाई विजय जीवनको मुकुटको प्रतिज्ञा पनि गरिएको छ। यो चाहिँ यस संसारमा सीमित जीवन होइन। ग्रिकमा यसलाई चाहिँ यो जीवन भन्ने शब्दलाई चाहिँ जोय, जेडओई जोय भन्ने लेखेको छ, जसको अर्थ हो अनन्त आनन्द र पूर्णताको जीवन। त्यो जीवन चाहिँ आशिषित जीवन हो जुन चाहिँ जाँचमा चाहिँ स्थिर रहन्छ। अनि 13-15 हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ कतिपय सन्दर्भमा चाहिँ यो पद हामीलाई अलिकति विरोधाभास पनि लाग्न सक्ला होइन, किनकि उत्पत्ति 22:1 चाहिँ परमेश्वरले अब्राहमलाई जाँच्नु भएको छ भनेर लेखिएको छ। अय्युबको जीवनमा परमेश्वरले ठुलो परीक्षा ल्याउनु दिनुभएको छ। अनि उत्पत्ति 22:1 प्रयोग गरिएको शब्द चाहिँ निस्सा हो, तर यहाँ चाहिँ के भनेको छ, परमेश्वरद्वारा परीक्षा हुन सक्दैन भनेर लेखेको छ होइन। उत्पत्ति 22:1 प्रयोग गरिएको हिब्रू शब्द चाहिँ निस्सा हो, जसको अर्थ चाहिँ प्रमाणित गर्नु, अर्थात् परमेश्वरले चाहिँ अब्राहमको विश्वास प्रमाणित गर्नुभयो असल माध्यमले होइन, जाँच्दै। तर याकुब 1:13 प्रयोग गरिएको ग्रिक शब्द चाहिँ पिराजो हो, जसको अर्थ चाहिँ पापमा पार्ने परीक्षा भन्ने जनाउँछ होइन, जुन शैतानले गर्दछ। यदि हामी तुलना गर्न चाहन्छौँ भने चाहिँ केही पदहरू छ, गलाती 6:1, प्रकाश 2:10, मत्ती 4:1-3, मर्कुस 1:13, लुक्का 4:2, पहिलो ग्रन्थी 7:5 र पहिलो थेस्लोनिके 5 चाहिँ यो शैतानले गर्ने परीक्षाको बारेमा लेखेको छ। यसलाई चाहिँ सारांशमा हामी यसरी भन्न सक्छौँ, सारांशमा भन्नुपर्दा परमेश्वरले मानिसलाई कष्ट, सङ्कष्ट र दुःखबाट भएर जान दिनुहुन्छ ताकि तिनीहरू विश्वास र साहसमा वृद्धि हुन सकुन्। 1 Corinthians 10:13, Hebrews 2:18, 11:17-37, Proverbs 3:10। तर अर्को खालको परीक्षा पनि छ जुन शैतानले गर्दछ। त्यसले मानिसहरूलाई परमेश्वरप्रति शङ्का गर्न, अविश्वास गर्न, झुट बोल्न र उहाँको निर्देशनलाई नपछ्याउन चाहिँ अगुवाई गर्दछ, जुन चाहिँ पाप हो। 1 Corinthians 10:1, Hebrews 3:9, Proverbs 5:9 र 15:10। कसैले यो पदलाई यसरी व्याख्या गर्न यसैले यो पदलाई चाहिँ यसरी व्याख्या गर्न सकिन्छ, पापतर्फ फसाउने परीक्षामा पर्दा कसैले पनि यो नभनोस् कि म परमेश्वरद्वारा परीक्षामा परे। याकुबले यहाँ 15 चाहिँ पापको 3 तहहरू देखाउँछन् होइन। पहिलो तह चाहिँ अभिलाषा, त्यसपछि चाहिँ पाप र मृत्यु। पाप गर्नुभन्दा अगाडि अभिलाषा, त्यसपछि पाप, त्यसपछि मृत्युको कुराहरू गर्दछ होइन। जसरी हब्बाको परीक्षामा हामीले हेऱ्यौँ भने उत्पत्ति 3:6-22 र दाउदको बेतसेबासँगको व्यभिचार चाहिँ यस्तै 2 Samuel 11:2-17 चाहिँ यो तरिकाको चाहिँ चरण हामी देख्न सक्छौँ होइन। पापमा फस्नु अघि चाहिँ पहिला अभिलाषा आउँछ, जुन एउटा बिउको रूपमा लिन सकिन्छ। त्यो बिउलाई स्थान दिएमा त्यसले बिरुवा उमार्छ,
अर्थात् अभिलाषा एउटा गर्भवतीले बच्चा जन्माउँछिन्, त्यसरी नै यसले पापलाई जन्म दिदछ। त्यो पापले अन्तमा मृत्यु ल्याउँदछ, होइन? याद गरौँ कि त्यो पापलाई पुरा बढाइएपछि त्यसले मृत्यु ल्याउँछ भनेर देखिएको छ, होइन? यहाँ मृत्यु भन्ने शब्द चाहिँ थानाटोस, जसको अर्थ हो अनन्तको मृत्युलाई मात्र यसले जनाउँदैन, तर यसले शारीरिक मृत्यु पनि जनाउँछ। यसैले हामी के भन्न सक्छौँ भने विनाशको कुरा जनाउँछ। विश्वासीको निम्ति हामी अनन्तको मृत्यु भन्न सक्दैनौँ, किनकि ऊ सदाको लागि सुरक्षित छ, तर पापको कारण उसले विनाश भोग्नु पर्नेछ, इनाम पनि गुमाउनु पर्नेछ। पहिलो कोरिन्थी 3:16 पदमा हामी हेऱ्यौँ भने चाहिँ, मेरा प्रिय भाइहरू हो, भूलमा नपर भनेर याकुबले चाहिँ विश्वासीहरूलाई उत्साह दिइरहेको छ। यो पत्र याकुबले चाहिँ जाँच र परीक्षाको विषयमा भ्रम परिराखेका विश्वासीहरूको निम्ति लेखिरहेको छ। याकुबले पहिले नै उनीहरूलाई जाँच र परीक्षाको विषयमा स्पष्ट परेर भ्रममा नपर्नलाई चाहिँ निर्देशन दिइरहेको छ, होइन? अनि 17 पदमा चाहिँ, हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो, अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन न त परिवर्तनको छाया छ। हरेक वरदानहरू परमेश्वरबाट नै आउँदछ, जस परमेश्वर नै सबै वरदानको स्रोत हुनुहुन्छ, होइन? वरदानहरू हामीले मागे अनुसारको चाहे अनुसारको होइन, अनि यो त हाम्रो योग्यताहरूमा पनि आधारित छैन, तपाईँ कति योग्य हुनुहुन्छ भन्ने कुरामा पनि आधारित छैन। परमेश्वरको वरदानहरू हाम्रो लागि भलो छन्। परमेश्वरबाट आउने कुराहरू ग्रिकमा चाहिँ डोसिस बताइएको छ, जसको अर्थ हो उपहारहरू र वरदानहरू। यी वरदानहरू असल र फाइदाजनक छन्। परमेश्वरको वरदानहरू सामान्य हिसाबले सिद्ध छ, जसलाई ग्रिकमा टेलियोस भनिन्छ, अर्थात् खोट वा कमी नभएको र पूर्ण भन्ने जनाउँछ। यसले यी वरदानहरू डोरेमा माथिबाट अर्थात् ग्रिकमा एनाथोन लेखिएको छ, जसको अर्थ उच्च स्थान जहाँ परमेश्वर बास गर्नुहुन्छ, अर्थात् स्वर्गबाट चाहिँ वरदानहरू आउने गर्दछ। यहाँ याकुबले परमेश्वरको वरदानको उद्देश्य पनि बताउँछन्। परमेश्वरको वरदानको एउटै उद्देश्य हो हाम्रो आत्मिक वृद्धि हो। 18 पदमा यसरी लेखेको छ, उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। उहाँका सृष्टि गरिएका थोकहरूमा अर्थात् मानिसहरूमा ती विश्वासीहरू चाहिँ यो याकुबको विश्वासीहरू पहिलो फल थिए, अर्थात् उहाँको सत्य वचन लोगोस वा प्रचार गरिएको सुसमाचारद्वारा ती विश्वासीहरू चाहिँ नयाँ सृष्टि भए। 2 कोरिन्थी 5:17 र अब ती चाहिँ भविष्यमा आउने अरू विश्वासीहरूको निम्ति पहिलो फल हुन्। नयाँ गरेर जन्माउने काम चाहिँ परमेश्वरको वचनले गर्दछ। प्रियहरू, पहिलो के अरे सरी योहन्ना 3:3-7 र रोमी 10:17, यहाँ पहिलो फल भन्ने शब्द ग्रिकमा चाहिँ अपार्खे ले चाहिँ जनाइएको छ, जुन यहुदीहरूले अगौटे फलसँग तुलना गरिएको छ। यहुदीहरूको छुट्याउने अगौटे फलसँग तुलना गरिएको छ। याकुबले ती विश्वासीहरूलाई चाहिँ अगौटे फलसँग तुलना गरेका छन्। जसरी अगौटे फलले सम्पूर्ण बाली वा फलको प्रतिनिधित्व गर्दथ्यो र अरू फलहरू कस्तो हुने थियो भनी जनाउँथ्यो, त्यसरी नै ती विश्वासीहरू पछि विश्वासमा आउने विश्वासीहरूका निम्ति नमुना विश्वासीहरू थिए, वा भनौँ अगौटे विश्वासीहरू थिए। अनि 19:26 चाहिँ हामीलाई यसरी लेखिएको छ, म पढ्दैछु, यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्दछ। तर तिमीहरू वचन पालन गर्नेहरू हो, सुन्नेहरू मात्र होइन जसले आफैलाई धोका दिन्छन्। किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो छो तत्कालै बिर्सिहाल्छ। र जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन तर त्यसलाई काम गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ। तिमीहरूको बिचमा यदि कसैले आफूलाई धर्मी हुन्छ भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन र आफ्नै हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म चाहिँ व्यर्थ हो भनेर याकुबले चाहिँ विश्वासीहरूलाई भन्दछ, होइन?
याकुबले यी प्रभुमा प्रिय भाइहरूलाई यस्तो खालको निर्देशन दिन्छन्, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ भनेर चाहिँ निर्देशन दिन्छन्। याकुबले यहाँ प्रिय विश्वासीहरूसँग हुनुपर्ने बाहिरी गुणको बारेमा व्यावहारिक शिक्षा दिँदछन्। त्यही भएर हामीले परिचय गर्दाखेरि नै याकुबलाई चाहिँ व्यावहारिक शिक्षक भनेर पनि हामीले उसलाई वर्णन गरेका थियौँ। यसको अर्थ हो कम बोल्ने अनि धेरै सुन्ने, होइन? हामीले सुन्नमा आफैलाई अभ्यस्त गराउनु पर्दछ, साथै सुन्नमा होसियार पनि हुनुपर्दछ। मत्ती 13:9, लुका 8:18, मर्कुस 4:24 यसले के भन्नुभयो, के सुन्छौ त्यो मात्र होइन तर कसरी सुन्छौ त्यसमा पनि होसियार हुनु भनेर चाहिँ याकुबले के सरी यसले पनि भन्नुभएको छ। हामीहरू सुन्नमा होसियार हुनुपर्दछ, के सुन्ने मात्र होइन तर कसरी सुन्ने भन्ने पनि ख्याल गर्नुपर्दछ, होइन? त्यसै कारण एउटा भनाइरहेको छ, परमेश्वरले मानिसलाई एउटा मुख र दुईवटा कान दिनुभएको छ। बाइबल विद्वान वारेन वुड्सबी लेख्छन्, पहिलो शताब्दीका मण्डलीका कुनै वक्ताले प्रचार गरिसकेपछि तत्कालै मानिसहरूले चाहिँ टिप्पणी गर्ने गर्दथे, होइन? त्यसको कारण कतिपय समयमा मानिसहरू सुन्ने भन्दा चाहिँ धेरै बोल्ने गर्दथे अरे कि इतिहासमा हामी पहिलो शताब्दीको मण्डलीको, होइन? 20 पदमा चाहिँ भने जस्तै विश्वासीहरूको लागि चाहिँ व्यावहारिक शिक्षा चाहिँ दिन्छन् याकुबले। तिनीहरू चाहिँ रिसाउनमा ढिलो हुनुपर्दछ किनकि मानिसको रिसले परमेश्वरको धार्मिकतालाई पूर्ण गर्दैन। रिस वास्तवमा नम्रताको विपरीत शब्द हो, होइन? पद 21 रिसको नमुनाको रूपमा पत्रुसलाई लिन सकिन्छ, जसले क्रोधमा तरबारले सिपाहीको कान काटिदिएको थियो तर जसले धार्मिकता ल्याएको थिएन। प्रिय यो 9:18-10-11 यो घटना हामी पाउँछौँ, होइन? 21 पदमा चाहिँ त्यसै कारण याकुबले विश्वासीहरूलाई धार्मिकताको विपरीतको कुराहरूलाई चाहिँ कुराहरूको फोहोरीपना र दुष्टतालाई त्यागेर जुन वचन प्रचार गरिन्छ त्यसलाई ग्रहण गर्न आग्रह र निर्देशन दिँदछन्। परमेश्वरको वचनको विरोध गर्नु फोहोरीपना र दुष्टताको प्रशस्तता हो। यहाँ दुष्टता भन्ने शब्दलाई ग्रिकमा काकिया भनेर लेखिएको छ, जसको अर्थ हो हृदय, जीवन र चरित्रको दुष्टता। बरु यी कुराहरूलाई त्यागेर नम्रतापूर्वक प्रचार गरिएको वा रोपिएको वचनलाई ग्रहण गर्नु भने याकुबले विश्वासीहरूलाई उत्साह दिँदछ, होइन? वचनले मानिसको प्राणलाई बचाउने सामर्थ्य राख्दछ किनकि सबै कुरा गरिए तापनि येशूको सुसमाचारमा मानिसहरू विश्वास गर्दैनन् भने त्यसले अनन्त जीवन ल्याउन सक्दैन। यहोन्ना 3:3-5 यहाँ प्राण भन्ने शब्दलाई ग्रिकमा चाहिँ सुखी भनेर लेखिएको छ, जसले चाहिँ हाम्रो जीवनको मूल आत्मा, हाम्रो आत्मिक र अमरणशील तत्त्व भनी जनाउँछ। साथै बचाउने भन्ने शब्दलाई ग्रिकमा चाहिँ सोझो भनी लेखिएको छ, जसको अर्थ निको पार्नु, सुरक्षित राख्नु र छुटकारा दिनु, विशेष गरी अनन्तको मृत्यु, पाप र दण्डबाट छुटकारा दिएर अनन्तको जीवन दिने कुरालाई यसले जनाउँछ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका विधिहरू, आज्ञा र नियमहरू पालन गर्नमा आज तिमीहरूलाई आदेश दिँदछु, तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ भनेर व्यवस्था 30:16 लेखिएको छ, होइन? याक 22-24 पदमा चाहिँ हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ यसरी याकुबले चाहिँ निर्देशन दिएको कुराहरू हामी पाउँछौँ। याकुबले आफ्नो पत्रमा वचन पालन र व्यावहारिकतालाई जोड दिँदछ, होइन? उसले विश्वासीहरूलाई वचन पालन गर्नलाई जोड दिँदछ। याकुबले वचन सुन्ने तर पालन नगर्ने व्यक्तिलाई विभिन्न उदाहरणसँग तुलना गरेको हामी पाउँछौँ। यस खण्डमा याकुबले वचन सुन्ने तर पालन नगर्ने व्यक्तिलाई त्यो व्यक्तिसँग तुलना गर्दछ जसले आफ्नो अनुहार चाहिँ ऐनामा हेर्दछ र एकछिनपछि आफू कस्तो थियो भनी बिर्सन्छ। वचन चाहिँ विश्वासीको जग हो र त्यसमाथि अन्य कुराहरू बसालिन्छ, अनि वचन चाहिँ ऐना हो जसले हाम्रो मुहारमा भएको फोहोर वा सुन्दरतालाई प्रकट गर्दछ, अनि वचन पालन गर्नाले त्यो फोहोर सफा हुन्छ र हाम्रो सुन्दरता अझ चम्किन्छ। वचनलाई चाहिँ ग्रिक भाषामा दुईवटा शब्दले जनाइन्छ, हामीले पहिला पनि हेरेका थियौँ, लोगोस र रिमा। लोगोसको अर्थ चाहिँ लिखित वचन हो भने रेमाको अर्थ चाहिँ जीवित वचन वा व्यवहारमा आएको वचन हो। यस पदमा याकुबले लोगोसको प्रयोग गर्दछ, लेखिएको वचन वा प्रचार गरिएको वचन पालन गरेर नै त्यो वचन चाहिँ जीवित हुँदछ। वचन पालन गर्नेले
गर्नेको जीवनले नै वचन बोल्दछ त्यो होइन। कतिपय मानिसहरू मण्डलीमा आएको लामो समयसम्म पनि परिवर्तन नहुनुको एउटा प्रमुख कारण चाहिँ परमेश्वरको वचनलाई पालन नगरेको कारणले गर्दा। 25 पदमा भने जस्तै याकुबले, तर जसले त्यो पूर्ण व्यवस्था वा सिद्ध व्यवस्थाभित्र ध्यान दिँदछ र त्यसमा लागिरहन्छ त्यो हरेक काममा आशिषित हुन्छ भनेर चाहिँ याकुबले चाहिँ विश्वासीहरूलाई चाहिँ उत्साह दिएको कुरा हामी पाउँछौँ होइन। यहाँ सिद्ध भन्ने शब्दले चाहिँ पूर्ण गरिएको भन्ने अर्थ दिँदछ। यस शब्दलाई चाहिँ व्यवस्था शब्दलाई चाहिँ ग्रिकमा नोमोस भनी प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ नयाँ करारको सन्दर्भमा इसाईहरूको सिद्ध व्यवस्था, इसाईहरूको नैतिक र व्यावहारिक शिक्षा जुन पुरानो करारको 10 आज्ञामा आधारित थियो तर त्यो चाहिँ ख्रिस्टमा पुरा भयो होइन। त्यो व्यवस्था जुन ख्रिस्टले दिनुभयो, सुसमाचारमा दिनुभयो र त्यो चाहिँ प्रेममा आधारित छ, केवल नियमको रूपमा मात्र होइन। यस पदमा स्वतन्त्रता भन्नाले चाहिँ पापको बन्धन र पापपूर्ण अभिलाषाबाट मुक्त हुनु भन्ने जनाउँछ होइन। याकुबले वचन पालन गर्ने इसाई गर्नेहरूलाई चाहिँ आशिषको प्रतिज्ञा छ भनी बताउँदछ, अनि वचन पालन गर्ने इसाईहरूको जीवनमा ख्रिस्टको आनन्द पनि झल्कन्छ। है भर्खर हामीले व्यवस्था 30:16 पढ्यौँ नि त होइन। 26 पदमा चाहिँ आफूलाई धर्मी सम्झने होइन, आफूलाई धर्मी सम्झने मानिसलाई चाहिँ ग्रिकमा चाहिँ थ्रासेकोस भनेर लेखेको छ, जसको अर्थ चाहिँ हो भक्त, परमेश्वरको भय मान्ने मानिस। यस्ता मानिसहरूलाई याकुबले जिब्रोमा लगाम लगाउनु पर्दछ भनी भन्दछन् होइन। हामी जो ख्रिस्टमा धर्मी र भक्त छौँ, हामीले जिब्रोमा लगाम लगाउनु जरुरी छ। धार्मिकता भनेको बाहिरी कुरा होइन, यो भित्री कुरा हो, अनि यो हृदय र मनको अवस्था हो भने याकुबले भन्न खोजेको कुरा हो। याकुबले चोखो र शुद्ध धर्मलाई पनि व्याख्या गर्दछ 27 पदमा, टुहुराहरू र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्नु र असहाय र बेसहाराको सहारा बन्नु, अनि संसारको अभिलाषा पाप तथा अधर्मको कार्यबाट आफैलाई अलग राख्नु, यही नै वास्तवमा धार्मिकता हो होइन, यही नै साँचो धर्म हो। परमेश्वरको साँचो आराधना बाहिरी कार्यमा होइन तर हृदय र मनको पवित्रता र शुद्धतामा हुन्छ। जब भित्री मनुष्यत्वमा कार्य हुन्छ नि, जब हाम्रो भित्री मानिस मनुष्यत्वमा कार्य हुन्छ, त्यसले बाहिर पनि कार्य अवश्य नै देखाउँछ है। जो मान्छे भित्र रूपमा परिवर्तन भएको छ, त्यसको बाहिरी स्वरूप पनि, उसको व्यवहार, नैतिक चरित्रहरू, अनुशासनहरू, उसले गर्ने कुराहरू पनि परिवर्तन भएको हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा कतिपय मान्छेहरू परिवर्तन भएको कस्तो अचम्म तरिकाले परिवर्तन कसरी हुँदछन्, किनभने यो परिवर्तनको काम भनेको चाहिँ परमेश्वरले हामी विश्वासीभित्र गर्ने कार्य हो। अनि जो बाइस विश्वासीले आफूलाई परमेश्वरको वचनमा समर्पित गर्दछ, परमेश्वरको वचनले, परमेश्वरको आत्माले उसको जीवनमा काम गरेको हामी देख्दछौँ। आमेन। हुन्छ, याकुब 1 अध्याय हामीले सक्यौँ। यदि हजुरलाई कुनै प्रश्न छ, कुनै टिप्पणी गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ, अनि प्रभुले हजुरलाई आशिष दिनुभएको होस्। यो हप्तामा परमेश्वरले हजुरलाई अझ आत्मिक रूपमा वृद्धि गरून्, परमेश्वरले हजुरलाई सुरक्षित राखुन् र प्रभुको चेहरा तपाईँमा चाहिँ चम्काउन् भनेर म आशिष माग्दछु। आमेन। फेरि अर्को हप्ता भेट्नेछौँ। जय मसीह।